हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। आइ सबैजना सन्चैहरूमै हुनुहुन्छ, म पनि एकदम सन्चै छु होइन। अब म चाहिँ अब कृतिकाको बिहेको भिडियो बनाउन गइरहेको छु। अब म चाहिँ एकैचोटि अब भोज स्पोर्ट हाउसमा चाहिँ अब सिधै भोजको मा भेटौँला। यिनीहरू यिनीहरू भेट भयो क्या? यहाँ यस्तो राम्री भएर बसिरहेको छन्। कति राम्री छौ त नि आज? यता नि धेरै राम्री भएर बसेर छन् के अरे। ल, खानपिन सुरु भइसकेछ, म चाहिँ अलिक ढिलो भएछु। टिक्चा टिक्चा खान्छ अनि ड्रेस अप भइहाल्छ क्या दाइ। अनि
अनि बाबु पाला आयो आयो तपाईँहरूको अहिले आयो ल ल छिटो जानुहोस् छिटो बवाल छ क्या दिनेश दाइको दाडी चाहिँ ल ल ल लाग्ला फेरि भाइमा लाग्ला ल ल ल ल ल युट्युबमै पड्काउनु पर्छ नि यो भिडियो त ल ल ल ल भिडभाड छ यहाँ ध्यान लिएर आएको है आमा भन्ने कहाँ म त भइसक्यो मर्नु लाग्नु ल तिमीहरू कन्यादान दिन तयारी गर त टिका त केही फरक पर्दैन क्या त्यहीँ मन्दिरमा बसेको होला नि खाम भाटाभाटा राख्दा केही फरक पर्दैन त्यही कारण दिन गइसक्यो दुलैको बाबा आएपछि अनि बल्ल मलाई भयो दुलैको बाबा आएपछि त म मात्रै घर त कसरी गोरे भाइ ठिक छ नि टिका टालो क्रम जारी नै छ हाम्रो तैँले दिदीले कति दिइस् ल छ अब हाम्रो कन्यादान सुरु भएको छ
हेरिरहेको छु मैले नि बाटो नै हेरिरहेको छ खाली छाउँदिहाल्नु टिको लाएर जानु लाइदिनु खाली छाउँदिहाल्नु लानु जानु अब तपाईँहरू गरिहाल्नु त सबैजना आइहाल्नु पातलो ऊ भएछ कि पानी धेरै भएछ कि हाम्रो जोस्ना दिदी अचम्मै राम्री दिदी है फेरि हाम्रो आमा यहाँ चाहिँ अब बुढापाकाको वासस्थान छ हाम्रो सिर्जन दिदी पनि हुनुहुन्छ सिर्जन दिदी आयो भनिदिनु सन्चै सन्देश एकछिन पछि खानी हुन्छ टोली अलि ठुलो छ हो टोली अलि ठुलो छ हाम्रो जयसाब आइसक्नु भएको छ जयसाब त भन्ने त अनि बहिनी हो क्या अरे होइन ल बस्नुहोस् बस्नुहोस्
कति अध्यायमा पुर्याउनु भयो गुरु काम कति हो कति त म अब अध्याय हामी चितवन पुग्नु पर्छ है चितवन त अब लाउनु त नि मैले खोजेको चिज भएन कि अब आइहाल्छु त्यो आचार ल्याउँ न जति भने उस्तै खुर्सानी बिना भगेर अड्किँदा भन्थे आँचल बिना बिहै रोक्ने अनुभव अहिले घुमाउनु पर्यो त्यो बिना त कसरी घुमाउँछ माड घुमाउने फेरि अब मैले मात्रै त हुन्थ्यो यस्तो लिएर बना यहाँ त्यो देखि हेलो ठिक छ कतिखेर कतिखेर ल ल ठिक छ अझै राम्रो छ हेर्न मिल्छ क्या दुले नानीलाई धुवाले हल्का डिस्टर्ब गरिरहेको छ ल हाम्रो अन्डीलाई मैले चाहिँ फुल जुम गरिदिएँ है ल अँ मलाई पनि भोक लाग्यो मलाई पनि दिनु होला है अँ चम्चा रहन्छ हातले हो ल अङ्कल हजुर अङ्कल त्यति हाल्दा फरक पर्दैन जस्तो ल बाबा बाबा धेरै नहाल्नु न अहिले अङ्कल यता यता अङ्कल ल ल बाई बाई अङ्कलले त एउटा डाँडै लिनु हो त ठुलो भा ग्रेभी बरु अलिक कम गर्नु ठिकै राख्नु मासु नि ठुलो भा हाम्रो भत्ती जाउँदैछ होइन ल रन पाउनुहोस् अरू त परेन उहाँ विशालहरू विशालहरू उहाँ के भन्नु हामीले त यत्रो लेखौँ होइन गुड ल हामी चाहिँ अब यस्तो भोज भतेतिर अब यसरी कुनै कुनै अङ्कल बसौँ बसौँ अङ्कल हाम्रो अब यता केटाहरूसँग हामी बसेर चाहिँ खानुपर्छ ऊ त ल्याउनु न भाउजू कुर्ची उडार छ त केटाहरूको कि अङ्कलको त झन् होइन घर जाने यहाँ गोठा जाने पाइलिन त के विशाल भरे घर जाने नि त धेरै नआएको मोटो मान्छेले हेर्नु यत्रो खान्छ यार झन् आम्मा यता यता पनि छ है सब यता दिदी भिनाजुको फेरि खिटो पानी चाहिँ च्याप च्याप उता भाउजू मुस्कान लिँदै अनि हाम्रो पुलमातको अन्टा अङ्कल अन्टी थुम्काका सबजना हुनुहुन्छ अनि अब दिनेश दाई सब शिवराज अङ्कल सब हाम्रो फिल्डमा खटिरहनु भएको छ होइन अनि हाम्रो यतै बनमाली आन्टीले चाहिँ अब दाँत कटाउनु भयो मासु धेरै भएर होला अङ्कल धाप्नुपर्छ है धाप्नुपर्छ भोलिदेखि त खसी हुँदैन हजुर दिदी ल ठिक छ ल ल ल सबजना फिल्डमा हुनुहुन्छ हामी पनि अब फिल्डमा आउनु नि झन् डरो फिल्डमा परिरहेको केटो ल ठिक छ हाम्रो अब टिकट आलो हुँदैछ क्रम जारी नै छ टिकट आलाको त्यतै छ
हाम्रो अब यता फेरि हाम्रो दुला दुलैको चाहिँ फोज चल्दैछ ल उहाँहरू चाहिँ दुलाको को अरे यो जुत्ता लुगाउने बहिनी हो अनि तिमीले भिनाउदुसँग कति माग्छौ त नि अब पैसा पाँच रुपियाँ पाँच रुपियाँ होइन तिमीलाई कसले भने पचास हजार लिने मेरो तिमीलाई कसले सिकायो कि त नि खै त भिनाजुको जुत्ता मलाई देऊ न म लाउँछु नि त कहाँ छ भिनाजुको जुत्ता ल ल मिल्यो जुत्ता मिल्यो मिल्यो कति मिल्यो त कति यता फेरि जहीको जुत्ता मिलेछ शिवानी कति पायौ कति पायो तिमीले ल भन म धेरै पायो शिवानीले दुई सय शिवानीले त पाँच रुपियाँ पायो होला नि ए मलाई नदिने पख न तिमीलाई है अनि दादालाई पनि दिनुपर्छ अब ल्याउ ल है बाँडे लिने है मम्मी गर्दैन होइन है बाह्रै ढुङ्गा जाऊ नि तिमी सबै कसैले त्यही भने के ल ल केटाहरूले ल समात्दैछन् ल जग्गा घुमाउनलाई हाम्रो घुमाइ सब कता हुन्छ जाउँ त अनि बुवा पनि जाने ल ल जग्गा कसले घुमाउने अङ्कल हजुरआमै अब नातिलाई पठाइहाल्नु भयो नातिनीलाई है ल यता फेरि चाहिँ अब जग्गा घुमाउने
ए केटो यहीँ छ, केटो केटोको मम्मी र केटो यहीँ हुनुहुन्छ। राइट राइट बाबु दिदी बोक्छन् त कान्छाले बोक्थ्यो नि त नदिएपछि के गर्ने होइन आउनु तलसम्म पर्छ भाइ भाइ छोड्नु त्यहाँबाट हिँड्नु छोड्नु छोड्नु म बोक्दिन्छु लत्रियो लत्रि छोड्नु परेन बोक्न परेन क्या हिँडिहाल्नु आइज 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 यताबाट झर्ने कि उताबाट झर्ने ल ल ल जाम केटा ल एकदम बिस्तारै धेरै गरेर हजुरसँग
यात्रा गर्नु होला हैन कति आनन्द है जाडो हुन्छ नै छोड्दै आला घुम्नु पर्छ घुम्न पर्छ घुम्न मिस्टर अ जा अहिले एकछिन पछि बरु बस्दैन है के थाहा भने अब होइन मेसोमा अब भयो त छक्कै हो केटा आस्ता दर हो निश्चल राम सोचा दिदी भन निश्चल जा जा निश्चल गुड एम्पर अब दुलै नानी गाडीमा चढिन् चाहिँ अब सबैजना गाडीमा दुलैपट्टिका भाइ दुलापट्टिका सबैजना अब गाडीमा चढ्नुहुन्छ अनि त्यही हो आजको बिहे यहीँ अन्तिम हुन्छ होइन ल हेर्दै गर्नुहोला यस्तै छ नेपालको रीतिरिवाज कल्चरल गुड बाई।